हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो दैनिक कार्यक्रम हो। एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट यो कार्यक्रम यहाँहरूले दैनिक रूपमा फरक समयमा हेर्दै आउनुभएको छ। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण भइरहेको यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू बढीजसो प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही सामग्री रहेका छन्। हामीले समृद्धि खोजिरहेका छौँ, हामीले सुख खोजिरहेका छौँ। त्यसै कारणले गर्दा यसका लागि आवश्यक पर्ने विभिन्न दृष्टिकोणबाट हामीले पहल गर्नुपर्छ भनेर खोजनीति गर्दा स्वास्थ्य अग्रणी स्थानमा आउने हुनाले हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। नेपालको संविधानले पनि मौलिक हकको रूपमा स्वास्थ्यलाई राखेको हुनाले पनि हामीले दायित्व बोध गरेर यो कार्यक्रम सुरुवात गरेका हौँ। कार्यक्रममा हामी विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ अनि जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ प्रयोगहरू, प्रयासहरू र उपलब्धिहरूको पनि यहाँ चर्चा गर्छौँ अनि कतै कमी कमजोरी भइरहेका छन् भने तिनको विषयमा खबरदारी पनि गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही विषयहरू छन्, केही विज्ञहरू छन्। आउनुहोस् ती विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्दा यसका विभिन्न दृष्टिकोणबाट कुराकानी गर्नुपर्ने हुन्छ। आज हामी अलिकति फरक विषयमा कार्यक्रम सुरुवात गर्दैछौँ। सडक दुर्घटना। सडक दुर्घटनाको कुरा गर्दा संसारको हेर्ने हो भने, डाटा हेर्ने हो भने मान्छेको मृत्यु हुने कारणमध्ये सडक दुर्घटना 4औं नम्बरमा पर्छ। अनि अर्को कुरा, प्रत्येक 6 सेकेन्डमा एकजना व्यक्तिको दुर्घटनाकै कारण मृत्यु भइरहेको हुन्छ। सडक दुर्घटनाको मात्रै कारणले प्रत्येक 6 सेकेन्डमा एकजनाले ज्यान गुमाइरहेको हुन्छ। त्यसकारण गर्दा यो पक्कै पनि अत्यन्तै संवेदनशील विषय हो र नेपालको कुरा गर्ने हो भने पनि नेपालमा मृत्यु भएका व्यक्तिहरूमध्ये 7% सडक दुर्घटनाबाट मरेका हुन्छन्। भनेपछि यो निकै नै संवेदनशील विषय हो। सडक दुर्घटनाबाट कसरी बच्ने भने पनि हामीले सोच्नु जरुरी छ। आज हामी यो विषयमा एउटा विशेष रिपोर्ट कार्यक्रमको सुरुवातमै प्रस्तुत गर्नेछौँ। त्यसपछि कार्यक्रमको दोस्रो सत्रमा हामी अर्को विषयमा प्रवेश गर्नेछौँ, खानपान, पोषण सुरक्षा। यो समयमा हामीले आफ्नो शरीरको प्रतिरक्षा प्रणालीलाई वृद्धि गर्नु परेको छ। त त्यो कसरी वृद्धि गर्ने, यो चिसो मौसममा कसरी ध्यान दिने, हाम्रो रोगसँग लड्ने क्षमता बढाएनौँ भने के हुन्छ, त्यो बढाउने उपायहरू के छन्, यो विषयमा हामी एकजना पोषणविदसँग आज कुराकानी गर्छौँ। विशेष गरी हामीले खानपानमा कस्ता कुरामा ध्यान दिने भन्ने विषयमा उहाँले हामीलाई स्पष्ट पार्नु भएको छ। दर्शकवृन्द, हामीसँग विभिन्न छोटा चेतनामूलक जानकारीमूलक सामग्रीहरू पनि रहनेछन्। त्यसबाहेक हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले दैनिक खानपानमा कसरी ध्यान दिनुपर्छ भन्ने विषयहरू समेटिएको अर्को सामग्री पनि रहेको छ, जसलाई हामीले मेरो जीवनशैली भनेर सेगमेन्ट नै बनाएका छौँ र त्यो सेगमेन्ट पनि आज प्रस्तुत गर्नेछौँ। एकजना विज्ञले यो विषयमा हामीलाई केही जानकारी दिँदै हुनुहुन्छ। आउनु सुरुवातमा भने सडक दुर्घटना सम्बन्धी यो एउटा विशेष रिपोर्ट हेरौँ। सबै नेपालीको पहुँचमा रहेको सडक यातायात एकमात्र भरपर्दो यात्राको माध्यम हो। तर सडक यातायात असुरक्षित बनेको छ। सडक दुर्घटना र दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या बढेको छ।
कयौँ अपाङ्ग भएर बाँच्न बाध्य छन्। दुर्घटनाले व्यक्ति, परिवार, समाज तथा देशलाई ठूलो क्षति भइरहेको छ। नेपालमा सडक दुर्घटनामा परेर मृत्यु वा हताहत नभएको कुनै दिन नै छैन। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा मानिसको मृत्युको चौथो कारक सडक दुर्घटना हो। वर्षेनी नेपालमा हुने मृत्युमध्ये 7% मानिसको सडक दुर्घटनाबाट मृत्यु हुन्छ। सडक दुर्घटना र दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या वर्षेनी बढेको बढै छ। कयौँ अपाङ्ग र घाइते भएका छन्। आफन्तको शारीरिक पीडा र आफन्त गुमाउनु पर्दाको मानसिक आघात पनि उस्तै छ। सडक दुर्घटना न्यूनीकरण गर्न संयुक्त राष्ट्रसङ्घले सन् 2011 देखि 2020 सम्मलाई विश्व सडक सुरक्षा दशक कार्ययोजना विश्वभर लागू गरेको छ। नेपालले पनि नेपाल सडक सुरक्षा कार्ययोजना सन् 2013 देखि 2020 बनाई लागू गरेको छ। नेपाल सडक सुरक्षा रणनीतिले संयुक्त राष्ट्र सङ्घको सुझाव अनुसरण गर्दै हालको दरभन्दा आधारमा छार्ने लक्ष्य लिएको छ। तर सन् 2020 को अन्तिम महिनामा आउँदा समेत नेपालमा सडक ट्राफिक दुर्घटना अपेक्षाकृत रूपमा न्यूनीकरण हुन भने सकेको छैन। सडक, सवारी चालक, सवारी साधन, यात्रुको चेतना र ट्राफिक व्यवस्थापनमा उचित ध्यान नपुर्याउँदा सडक दुर्घटना हुने गरेको छ। दुर्घटना भएपछि वास्तवमा दुर्घटनाका कारणले मान्छेको मृत्यु, अङ्गभङ्ग, घाइते अनि सँगसँगै चाहिँ सवारी साधनको क्षति, यो ठुलो क्षति भइरहेको अवस्था यसमा कुनै दुई मात्रै भएन। अब दुर्घटना किन भइरहेछन् वास्तवमा हामी त्यहाँबाट सुरु गर्नुपर्छ। अहिले दुर्घटना रोक्नै पर्छ, दुर्घटना कम गर्नै पर्छ। दुर्घटना कम गर्नलाई वास्तवमा दुर्घटना किन भइरहेछन्, कस्ता कस्ता दुर्घटनाहरू छन्, हाम्रो चाहिँ डाटाले के देखाउँछ, यो कुराको अध्ययन गर्न जरुरी छ। र अहिलेसम्म हामीले हेऱ्यौँ भनेदेखि हाम्रा तथ्याङ्कहरूले चाहिँ दुर्घटनामा बढी चाहिँ इन्भल्भमेन्ट मोटरसाइकलको, त्यसपछि आएर दुर्घटनामा मृत्यु हुनेहरूको इन्भल्भमेन्टमा पैदल यात्रीको, यी कुराहरू चाहिँ देखिन्छन्। र कारणमा चाहिँ जस्तै दुई चारवटा कुरा देख्छु म वास्तवमा यहाँका दुर्घटनाको अध्ययन गर्दा। यहाँको दुर्घटना र अलिकति यहाँभन्दा बाहिर, काठमाडौँभन्दा बाहिर गएर हाइवेमा गऱ्यो भने फेरि फरक छ, त्यहाँको नेचर फरक छ। तर यहाँ चाहिँ केले भइरहेछ भनेदेखि धेरै एक्सिडेन्ट चाहिँ जताभावी बाटो काट्ने हुन्छ। अझ साँझको समयमा तोकिएको ठाउँमा बाहिर बाटो काटिदिने र हाम्रो चाहिँ सवारी साधनले बाटो काटिरहेको मान्छेलाई देख्न नसक्ने। देख्न पनि किन सक्दैन भनेदेखि गाडीको चाहिँ नि हामीसँग दोहोरो डिभाइडर छैनन्। यताबाट आउने गाडी, दुईवटा गाडी एउटै लेनमा हिँड्नुपर्छ र त्यो लाइटको कारणले पनि देखिँदैन। त्यस्ता चाहिँ कारणले अलिकति स्पिडमा त्यो गाडी छ भनेदेखि त्यसले चाहिँ पैदल यात्रीलाई ठक्कर दिन्छ। एउटा पैदल यात्रीले जताभावी बाटो काट्ने कारणले चाहिँ भइरहेको देख्छु म। अहिले हामीसँग नयाँ बनेका बाटाहरू छन्। नयाँ बनेका बाटामा चाहिँ स्पिड बढी छ। त्यो स्पिडलाई कन्ट्रोल गर्नुपर्ने एउटा आवश्यकता छँदैछ। त्यो स्पिडको कारणले पनि चाहिँ दुर्घटना भइरहेको देख्छु म। अर्को हामीसँग चाहिँ लेन डिभाइडर छैन। हाम्रा चाहिँ बाटाहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ छैनन्। बिचमा लेन डिभाइडर कहीँ पनि छैन। एउटा सेतो लाइन कोरिदिएको हुन्छ। त्यो लाइनलाई कसैले चाहिँ पालना गर्दैन। त्यस लाइन के हो भनेर बुझ्दैन। त्यो लाइन क्रसै गर्दा नहुने लाइन हो, तर सबैले क्रस गरिदिन्छन्। त्यसले पनि दुर्घटना बढाइरहेको चाहिँ अवस्थाहरू छ। र सँगसँगै चाहिँ अब अर्को चाहिँ हामी कहाँ भएको मादक सेवन गरी सवारी साधन चलाउने र यो अहिलेको चाहिँ संसारभरि फैलिएको कोभिडको कारणले अहिले मापासी चेक पनि चाहिँ रोकिएको अवस्था छ। किनभने नजिक गएर चाहिँ चेक गर्न सक्ने अवस्था छैन। त्यसले पनि चाहिँ अहिले मापासी गरेर मादक सेवन गरेर सवारी साधन चलाएकाहरूको दुर्घटना पनि बढ्दै गएको देखिन्छ। यी चाहिँ कारण भए। अब हामीले चाहिँ तपाईँले भने जस्तो यिनीहरूले वास्तवमै चाहिँ मानव स्वास्थ्यमा त असर परेकै छ। मानव स्वास्थ्यमा त ठुलो असर परेको छ। हाम्रो चाहिँ प्रत्येक दिन डाटा हेर्नु, प्रत्येक दिन चाहिँ 4-5 जना मान्छेको मृत्यु हुने अनि सयौँको मान्छे चाहिँ अङ्गभङ्ग हुने। तिनलाई चाहिँ त्यो अङ्गभङ्ग भएका मान्छेलाई लामो समयसम्म उपचार गर्नुपर्ने र तिनको फ्यामिली ब्याकग्राउन्डसम्म त्यसले चाहिँ असर उसलाई मात्रै होइन, उसको फ्यामिलीमा, परिवारमा, समाजमा समेत चाहिँ त्यसले असर गरिरहेकालाई यो चाहिँ रोकथाम गर्नुपर्ने चाहिँ आवश्यक छ। अब सडकमा हुने भनेको चालक र पैदल यात्री दुईवटा भयो। एकातिर चालक छ, अर्कोतिर पैदल यात्री, दुईटै सडकमा छ। सडकमा हुने हो दुर्घटना भनेको। अब यो दुईटै मान्छे चाहिँ सचेत हुनुपर्छ है। चालक पनि सचेत हुनुपर्छ, पैदल यात्री पनि सचेत हुनुपर्छ। यो दुईटैलाई चाहिँ आफ्नो सचेतनाको एउटा लेभल हुन्छ नि। यो यस्तो कारणले दुर्घटना हुन्छ, यो मैले यो गरेँ भने दुर्घटना हुन्छ, यो गरिँदैन भने दुर्घटना हुँदैन भनेर उनीहरूलाई सिकाउन जरुरी छ। चालकको सन्दर्भमा चालक भनेको सवारी चालक अनुमति प्राप्त, लाइसेन्स प्राप्त व्यक्ति
उनीहरूले सिकेका हुन्छन्, पढेका हुन्छन्, पढेर सिकेर जानेर यो जान्ने भयो भनेपछि बल्ल लाइसेन्स दिएको हुन्छ। भनेपछि उनीहरू जानेका व्यक्ति छन्। जानेका व्यक्तिले सवारी चलाउँदा गल्ती गरिदिने, जानाजान गल्ती, जानेका व्यक्तिले गल्ती गर्ने भने जानाजान गल्ती गर्ने त हो। जानाजान गल्ती गर्ने मान्छेले चाहिँ सवारी गल्ती गरिदिएका कारणले चाहिँ दुर्घटना बढाएको छ भने त्यस्ता मान्छेलाई सचेत गराउनु पर्ने जरुरी छ। कसरी सचेत गराउने अब त्यस्ता मान्छेलाई? जानेका मान्छेलाई गल्ती गरेर सचेत गराउने भनेको जरिमानाले। उनलाई चाहिँ अब ऐन कानुनले तोकिएको जरिमाना जति छ त्यो जरिमानाले चाहिँ उनीहरूलाई चाहिँ सचेत गराउनुपर्छ। उनीलाई जरिमाना कारवाही गर्ने, कारवाही गरेपछि उसले चाहिँ ओहो मैले जरिमाना गरेँ, यो कुरामा जरिमाना मैले चाहिँ तिर्नु पऱ्यो भनेपछि ऊ अर्कोचोटिलाई सचेत हुन्छ। यो चाहिँ एउटा पाटो यो छ। अब त्यो बाहेक उसलाई चाहिँ पढाउने, सिकाउने, बारम्बार चाहिँ झचगाइराख्ने र हाम्रा चाहिँ पूर्वाधारका सडकका बाटाहरू पनि यस्तो बनाइदिने कि त्यो गल्ती गर्नै नपाउने ठाउँ बनाइदिने होइन। दुर्घटनालाई सचेतना चाहिँ बोर्डहरू अनेक छन्, धेरै उपायहरू छन्। यसरी एउटा चाहिँ चालकलाई सचेत बनाउनुपर्छ हामीले। चालकलाई मैले गल्ती गर्नु हुँदैन, गल्ती गरे बाबत कि चाहिँ दुर्घटना हुन्छ त्यो चाहिँ म कारबाहीको भागीदार हुन्छु भनेर उसलाई चाहिँ दिमागमा त्यो पारिराख्नुपर्छ एउटा। अर्कोतिर चाहिँ पैदल यात्रीहरू छन् जो बाटोमा हिँड्छन्, गाडीमा चढ्छन्, चढ्न उतिर जानेका छैनन्, बाटोमा हिँड्ने कहाँबाट हिँड्ने भन्ने थाहा छैन। यो यावत अर्को एउटा पक्ष छ जो चाहिँ सचेतनामा कमजोर छ, किनभने उनीहरूले पढेको यो ट्राफिक सम्बन्धी पढेको हुँदैन। त उहाँहरूलाई चाहिँ हामीले दुईवटा कुरा गर्न सक्छौँ। एउटा चाहिँ व्यापक सचेतना दिनुपर्छ उहाँहरूलाई चाहिँ यो सम्बन्धी, यो गरिनौँ हामीले पालना गरिनौँ भने चाहिँ दुर्घटना परिन्छ है। जताबाट त्यतै बाटो काट्यौँ भने दुर्घटना परिन्छ, ओभरहेड भएको ठाउँमा ओभरहेडमा गइनौँ भने दुर्घटना परिन्छ, हेर्ने बेला दायाँ बायाँ नहेरिकन हिँड्यौँ भने दुर्घटना परिन्छ, टल्किने कुरा लाएर राति बाहिर बाटोमा निस्क्यौँ भने नलागिने बाटोमा निस्क्यौँ भने दुर्घटना परिन्छ। यस्ता धेरै छन् कुराहरू। यी कुराहरू चाहिँ उहाँहरूलाई सिकाउनुपर्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ हाम्रा पूर्वाधारले उहाँहरूलाई यस्तो गाइड गरिदिनुपर्छ। म जताबाट त्यताबाट बाटो काट्न चाहन्छु भने पनि त्यो यस्तो पूर्वाधार यस्तो बनाइदिने, त्यो ठाउँै छैन बाटो काट्ने, रेलिङ लगाइदिने, के लगाइदिने, बाटो काट्ने ठाउँ छैन, काँदैन ओभरहेडमै जानु पर्यो। त्यसरी पूर्वाधारले पनि उहाँहरूलाई गाइड गर्नुपर्छ र सचेतनाले पनि चाहिँ जहाँ त्यहीँ बाटो काट्नु हुँदैन, जेब्रा क्रसरमा मात्रै काट्नुपर्छ, ट्राफिक बत्तीलाई हेरेर काट्नुपर्छ, ओभरहेडबाट काट्नुपर्छ भनेर त्यसरी सिकाउने पनि, पूर्वाधारले गाइड गर्ने पनि पैदल यात्रीलाई, र चालकलाई चाहिँ जरिमानाले चाहिँ गाइड गर्ने पनि र सिकाउने पनि, दुइटै काम चाहिँ गर्नुपर्छ। अन्ततः चाहिँ फेरि यो सबैको चाहिँ ठुलो रोल चाहिँ मैले देख्छु पूर्वाधारमै हुन्छ। हेर्नुहोस्, पूर्वाधार नै यस्तो बनाइदिने जहाँ चाहिँ उनीहरूले गल्ती चाहेर पनि गल्ती गर्न नसक्ने पूर्वाधार बनाइसकेपछि स्वतः दुर्घटना चाहिँ घट्छन् जस्तो लाग्छ मलाई। यो 14 दिन अगाडिको र अहिलेको तथ्याङ्क तपाईँ हेर्ने हो भनेदेखि हामी के पाउँछौँ? एउटा कुरो के पाउँछौँ भने दुर्घटना बढिरहेको छ, यसमा कुनै दुईमा छैन, दुर्घटना बढी नै रहेको छ। र दुर्घटना सँगसँगै चाहिँ अब हाम्रा चाहिँ सवारी साधन पनि सडकमा बढिरहेकै छन् र दुर्घटनामा चाहिँ जस्तै पैदल यात्रीको, मोटरसाइकलको र पैदल यात्रीको चाहिँ इन्भल्भमेन्ट बढी देखिन्छ। यसको मतलब हामीले चाहिँ पैदल यात्रीलाई सचेत गराउनु पर्ने जरुरी छ र मोटरसाइकललाई चेकिङ गर्नुपर्ने जरुरी छ। र त्यो सँगसँगै मापसे पनि चाहिँ नि मैले अघि भने नि मापसेको पनि पहिलेको चैत महिनामा जति हुन्थ्यो मापसे गरेर दुर्घटना हुने, अहिलेको दुर्घटनाको सङ्ख्या मादक पदार्थ सेवन गरेर दुर्घटना सङ्ख्या हेर्नुभयो भनेदेखि अहिले त्यो पनि बढेको देखिन्छ। भने अब मादक पदार्थको चेकिङमा पनि हामी जानुपर्छ है। अब चाहिँ सङ्क्रमणको बिचमा पनि अब कुनै उपाय निकालेर आफूलाई सङ्क्रमण नसर्ने हिसाबले चाहिँ मादक पदार्थ चेकिङमा पनि जानुपर्छ। र स्पेसली फोकस चाहिँ मोटरसाइकललाई र पैदल यात्रीलाई चाहिँ फोकस गरेर सचेतना कार्यक्रम अथवा जरिमाना कार्यक्रम अरू कार्यक्रममा हामीले लन्च गर्नुपर्छ भनेर हाम्रो यो तथ्याङ्कले चाहिँ त्यसरी बताउँछ। दुर्घटना भन्ने ट्राफिक प्रहरीको एकल प्रयासले मात्रै चाहिँ नि हुनेवाला छैन। यसमा चाहिँ नि सरकारी निकाय बिचकै पनि सहकारी र समन्वयको आवश्यकता छ। यसमा सडक जोडिएको छ एकदम प्रत्यक्ष रूपमा, यातायात जोडिएको छ प्रत्यक्ष रूपमा, नगरपालिकाहरू जोडिएका छन् प्रत्यक्ष रूपमा। यो हामी सरकारवाला सरकारी निकाय जो छन् उहाँ हाम्रो चाहिँ एउटा संयुक्त प्रयास छँदैछ, चाहिन्छ नै। त्यो सँगसँगै चाहिँ यो प्रयास चाहिँ चाहिँ निकायहरूको मात्रै होइन हाम्रो पनि हो भन्ने कुरो चाहिँ अब यो सर्वसाधारणले पनि बुझिदिनु पऱ्यो, प्रत्येक चालकले पनि बुझिदिनु पऱ्यो। चालकले पनि चाहिँ दुर्घटना चाहिँ रहित चाहिँ नि म दुर्घटना 1 वर्षसम्म 20 वर्ष मैले गाडी कुदाएँ तर अहिलेसम्म दुर्घटना गरिनँ भन्ने किसिमको चाहिँ आत्मसन्तुष्टि दिने खालको चालक पनि चाहियो। उहाँहरूले त्यस्तो बनाउनु पनि पऱ्यो। मान्नुहुन्न भने बाध्य बनाउने, कानुनी हिसाबले बाध्य पनि बनाउनु पऱ्यो उहाँहरूलाई। म दुर्घटना गराएँ भने मलाई यो चाहिँ नि हानि हुन्छ भन्ने बाध्य बनाएर चालकलाई बाध्य बनाएपछि चालक सचेत हुन्छ। र सँगसँगै चाहिँ पैदल यात्रीहरू सडक पार गर्ने, सडकमा हिँड्ने जुन एउटा चाहिँ ठुलो वर्ग छ त्यो वर्गलाई पनि ठुलै स्केलको सचेतना चाहिँ जगाउनु चाहिँ जरुरी छ। यो सचेतना चाहिँ ट्राफिक प्रहरीले मात्रै होइन समस्त
सरकारी निकाय, मिडियाकर्मी, स्थानीय निकाय, अरू जति पनि हामी चाहिँ नि सङ्घ संस्था परिचालित हुन सक्छौँ, परिचालित भएर यो जनचेतनाको पाटोलाई चाहिँ त्यसै लाने र कारबाहीको पाटोलाई पनि सँगसँगै त्यसरी लग्यो भनेदेखि दुर्घटना घट्न सक्छ। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, विभिन्न अनुसन्धानहरूले के भनेका छन् भने हाम्रो खानपान र हाम्रो जीवनशैली हाम्रो रोगसँग लड्ने क्षमता बढाउने मुख्य कुरा हो। अहिले कोरोना भाइरसको संक्रमण संसारभरि फैलिएपछि यो कुराको झन् धेरै आवश्यकता महसुस हुँदै आयो र मानिसहरूले त्यसमा चासो दिन थाले। हामीले रोगसँग लड्ने क्षमता कसरी बढाउन सक्छौँ? हाम्रो खानपान त्यसमा कस्तो हुनुपर्छ? हामीले पोषण सुरक्षा कसरी अपनाउन सक्छौँ? पोषण सुरक्षा भनेको के हो? के हामीले टन्न खानेकुराहरू खाँदैमा पोषण सुरक्षा पाएका हुन्छौँ या हामीले हाम्रो खानपानमा केही ध्यान दिनु जरुरी छ, केही परिवर्तन गर्नु जरुरी छ? त्यसमाथि पनि अहिले चिसो मौसम सुरु भएको छ। यो मौसममा हामीले कसरी ध्यान दिनुपर्छ? यो विषयमा हामीले एकजना पोषणविदसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानीमा आधारित स्वास्थ्य संवाद अबको क्रममा। कोरोना भाइरसको जोखिमलाई कम गर्न मास्कको प्रयोग गर्न, नियमित हात धुन तथा व्यक्ति बीच भौतिक दूरी कायम गर्न आवश्यक छ।
साथै प्रतिरक्षा प्रणालीलाई प्रवर्धन गर्न स्वस्थ आहार झनै उपयुक्त हुने पोषणविदहरू बताउँछन्। कोरोना भाइरस विरुद्ध लड्न कसरी प्रतिरक्षा प्रणाली बलियो बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न अध्ययन भइरहेको छ। स्वस्थकर सन्तुलित आहार र आनी बानीले रोग प्रतिरोधी क्षमता निर्धारण गर्ने विशेषज्ञहरू बताउँछन्। तर धेरै परिणाममा विभिन्न परिकार खाँदा भने त्यसले बेफाइदा हुने पोषणविदहरूको भनाइ छ। शरीरमा प्रतिरक्षाका लागि भिटामिन युक्त फलफुल, सागसब्जी खाने, शारीरिक रूपमा स्वस्थ रहने, कम तनाव र पर्याप्त निद्रा चाहिने विज्ञहरू बताउँछन्। रचनात्मक वा सृजनात्मक बन्न सकेमा पनि रोगसँग लड्न सक्ने क्षमतामा विकास हुने विज्ञहरूको भनाइ छ। शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउने उपायबारे पोषणविद अनुश्री आचार्यसँग हामीले संवाद गरेका छौँ। अब कोरोना भाइरसको कुरा गर्दाखेरि चाहिँ अहिले म के भन्न चाहन्छु भने हाम्रो जुन डाइट हुन्छ नि, कोरोना भाइरसलाई हामीले छुट्याएको डाइट, एज अ डाइटिसियन हामीले चाहिँ के भन्छ भने कोरोना भाइरस लाग्नु अगाडि एउटा फेज हुन्छ, त्यसको लागि छुट्टै डाइट हुन्छ होइन। लागिराख्ने टाइम जुन हुन्छ, जुन एउटा मेडिकल कन्डिसन वाइज हामीले टेस्ट गराउँदाखेरि पोजिटिभ निस्किन्छ, त्यस पछाडि जुन आइसोलेसन बस्नुपर्ने अथवा क्वारेन्टाइनमा बस्नुपर्ने टाइम हुन्छ, त्यो बेलाको डाइट छुट्टै हुन्छ होइन। त्यस पछाडि एउटा रिकभर्ड भएर जस्तै नेगेटिभ आयो, फेरि टेस्ट गराउँदाखेरि भइसकेपछि उहाँ जब आफ्नो घर फर्किनुहुन्छ, ब्याक टु आफ्नो नर्मल लाइफ जानुहुन्छ, त्यस पछाडि उहाँले फलो गर्ने डाइट फेरि फरक हुन जान्छ क्या। किनभने तपाईँको बिफोर भनेको चाहिँ तपाईँको प्रिकसनको लागि दिनुपर्ने डाइट हुन्छ होइन। ड्युरिङ भनेको तपाईँको एकदमै विकनेस भइरहेको टाइम हुन्छ, यतिसम्म पनि हुन्छ कि कोही कोही त भेन्टिलेटरमै एडमिट गर्नुपर्ने कन्डिसन हुन्छ होइन। मुखबाट खानु सक्नु हुँदैन, अक्सिजन मास्क लगाएर बसेको हुन्छ, पुरै टी फिडिङ गर्नुपर्ने कन्डिसन हुन्छ त्यतिखेर होइन। त्यस्तै गरेर तपाईँको रिकभर्ड भइसकेपछि हामीले जुन टेस्टपछि उहाँहरूको रिकभर्ड भएर ब्याक टु होम जानुहुन्छ, अब चाहिँ के डर हुन्छ भने फेरि जाँदाखेरि रिइन्फेक्सन हुने डर हुन्छ क्या उहाँहरूलाई। सो त्यो रिइन्फेक्सनबाट आफूलाई कसरी अझ इम्युनिटी स्ट्रङ बनाएर बस्ने होइन, यतिसम्म गलाइसकेको हुन्छ कि कोरोना भाइरसले हामीलाई त्यो विकनेसबाट चाहिँ उठ्नै टाइम लाग्छ क्या होइन। सो आफ्नो त्यो जुन एउटा स्ट्रेन्थ थियो त्यो त्यसलाई अझै ब्याक कसरी लिएर आउने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ होइन। अब यो कसरी आइडेन्टिफाई हुन्छ भने जस्तै बच्चाहरूको डाइट छुट्टै हुन्छ नर्मल्ली पनि होइन, त्यस्तै गरेर एडल्टको छुट्टै हुन्छ, अब सिनियर सिटिजन्सको छुट्टै हुन्छ होइन। सबैभन्दा कमजोर इम्युनिटी नै बच्चा र बुढाबुढी, हामीले सिनियर सिटिजन्स भन्छौँ होइन, वृद्धहरूको उहाँहरूको लागि चाहिँ हुने डाइटै फरक हुन्छ। जुन एडल्ट हुन्छ उहाँहरूलाई पनि गाह्रो गरेको हुन्छ होइन। सो उहाँहरूको लागि पनि के हुन्छ भने जुन एउटा नर्मल प्रोसिडरमा नै हामीले एज वाइज, हाइट वाइज, तपाईँको मेडिकल कन्डिसन वाइज तपाईँको डाइट छुट्याएको हुन्छ होइन। त्यस्तै गरेर तपाईँको कोरोना भाइरसको टाइममा चाहिँ कस्तो हुन्छ भने तपाईँको जुन हामीले एउटा मान्छेलाई जस्तै डायबिटिस छ होइन, एउटा मान्छेलाई हाइपरटेन्सन पहिलेदेखि होला, हाइपरटेन्सन पहिलेदेखि होला होइन, अथवा कुनै अरू सर्जरी गरिसकेको मान्छे हुनसक्छ, कसैलाई हार्टको प्रब्लम हुन्छ, कसैलाई पहिलेदेखि लङ्समा इन्फेक्सन हुन्छ, कसैलाई सानैदेखि निमोनिया भएको कन्डिसनहरू हुन्छ होइन। सो त्यस्तो कन्डिसन भइसकेको मान्छेलाई कोरोना भाइरसले एट्याक गर्दाखेरि झन् बढी रिस्क हुन्छ उहाँहरूलाई होइन। सो त्यो टाइम एकदमै क्रिटिकल हुन्छ क्या, चाहे त्यो अगाडि होस् चाहे त्यो बिचको टाइम होस् या पछाडिको टाइम होस्, एकदमै केयर गरेर गर्नुपर्ने हुन्छ। नर्मल मान्छेलाई पनि के हुन्छ भने अरूलाई त रिस्क छँदैछ हाइवेमा होइन, एकदमै धेरै नै रिस्क हुन्छ, तर जो नर्मल हुन्छ उहाँहरूलाई पनि हुन्छ क्या, चाहे त्यो तपाईँको प्री स्टेज होस्, लागिरहेको स्टेज होस् अथवा भइसकेको स्टेज होस् होइन। अब मैले चाहिँ के भन्छु भने खानामा प्री स्टेजमा चाहिँ हामीले के गर्नुपर्छ भने इम्युनिटी बिल्ड गर्नलाई कस्तो कस्तो खानेकुरा खाने त, जस्तै भाइटामिन सीहरू हामीले रेकमेन्ड गरिरहन्छ, भाइटामिन सी भएको खानेकुराहरू होइन। अब अहिले जाडोको अहिले चाहिँ तपाईँको अब जाडोकै सिजनमा हाम्रो सुन्तला पाइन्छ बारीहरूमा, हाम्रो भोगोटेहरू पाइन्छ होइन, हाम्रो निबुवाहरू पाइन्छ होइन। अनि त्यस्तै गरेर हाम्रो अब जुन घरमै एभाइलेबल कागतीहरू हुन्छ त्यसमा पनि भाइटामिन सीहरू मजाले पाइन्छ होइन। सागसब्जीहरूमा पाइन्छ होइन, जुन हामीले हरियो साग हुन्छ हरियो सागहरूमा पाइन्छ। सो त्यो चाहिँ भाइटामिन सी भयो। त्यस्तै गरेर म्याग्नेसियम भन्छौँ हामीले, जिङ्क भन्छौँ होइन, त्यो पाउने चिज भनेको गेडागुडी भयो, माछा मासु भयो, अन्डा भयो, दुध भयो होइन। त्यो चाहिँ हामीले रेगुलर खानु पऱ्यो। जुन हाम्रो अरू बेला नर्मल्ली हामीलाई तागत दिने भनेर जुन हामीले खानेकुराहरू छुट्याएको हुन्छौँ, हामीले याद गरिरहेको हुन्छौँ होइन। जस्तै तपाईँको के हुन्छ भने यो टाइममा चाहिँ तपाईँको कुनै पनि घाउलाई निको पार्नलाई प्रोटिनको एकदमै ठुलो महत्त्वपूर्ण
चाहिँ एउटा भूमिका हुन्छ क्या। त्यस्तै गरेर कोरोना भाइरसले इन्फेक्ट गरिसकेपछि पनि त्यसले पनि घाउ नै बनाएको लङ्समा होइन। सो त्यसलाई पनि कभर गर्नलाई प्रोटिन चाहिन्छ क्या। अनि प्रोटिन पनि कस्तो हुन्छ भने अब कतिपय चाहिँ भेजिटेरियन हुनुहुन्छ, कतिपय चाहिँ नन भेजिटेरियन हुन्छ क्या। अब कस्तो हुन्छ भने भेजिटेरियनहरूले चाहिँ जनावरबाट आउने प्रोटिनहरू खानु खोज्नु हुँदैन होइन, माछा मासु अन्डाहरू खान खोज्नु हुँदैन होइन। तर प्लान्टबाट आएको चाहिँ उहाँहरूले लिनुहुन्छ। तर हामीले के भन्छौँ भने जुन एउटा माछा मासु अन्डाबाट आउने प्रोटिन हुन्छ त्यो जतिको फाइदा चाहिँ हाम्रो जुन एनिमल बेस भन्छौँ नि हामीले, गेडागुडी भयो होइन, त्यस्तै गरेर तपाईँको टोफुहरू भयो, सोयाबिन भन्छौँ हामीले होइन, मसरुमहरू भयो होइन, त्यसबाट आउने जतिको चाहिँ त्यति बराबर चाहिँ तुलना गर्न मिल्दैन होइन। किनकि सबैभन्दा राम्रो चाहिँ हामीले जनावरको जुन प्रोटिन हुन्छ त्यसलाई चाहिँ बढी प्राथमिकता दिन्छौँ होइन। अब कतिपय चाहिँ के हुन्छ भने बच्चैदेखि खाएको छुइनँ कसरी खाम भन्नुहुन्छ होइन। अब त्यस्तो कन्डिसनमा के हुन्छ भने अब खानै मन छैन, अब उहाँलाई जबरजस्ती गर्न त मिलेन। तर अब कस्तो हुन्छ भने सकेसम्म उहाँले एडप्ट गर्न सक्नुहुन्छ भने चाहिँ हामीले के गर्छ भने डाइरेक्ट अन्डा खान जसले रुचाउनु हुँदैन प्यानकेकहरू जस्तै तपाईँको आटामा अन्डा हालेरै त्यो प्यानकेकहरू जस्तो बनाएर खाँदाखेरि अन्डाहरूको त्यो हुन्छ नि सेन्टहरू नआउने गरेर पिठोमै अन्डा मुसेर त्यो वेमा चाहिँ हामीले दिने गरिरहेको हुन्छौँ होइन। अब अर्को भनेको चाहिँ तपाईँको कस्तो हुन्छ नि नट्स भन्छौँ हामीले, जुन हाडे बदाम भन्छौँ होइन, हामीले जुन काजुहरू भन्छौँ होइन, जुन हामीले ओखरहरू भन्छौँ, त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो पनि म्याग्नेसियमहरूमा जिङ्कहरूमा एकदमै हाई हुन्छ क्या होइन। त्यस्तै गरेर त्यसमा पनि प्रोटिनहरू एकदमै राम्रो प्रोटिनहरू हुन्छ त्यसमा पनि। अब जसले माछा मासु अन्डा खान सक्नुहुन्न एटलिस्ट त्यति भए पनि दिनको 30 ग्राम जति चाहिँ खायो भने अलिकति हेल्थ तपाईँको इम्युनिटीहरू बिल्डअप गर्न सजिलो हुन्छ। अर्को भनेको चाहिँ अहिले धेरै नै चलेको कुरा होइन बेसार पानी भनिन्छ। तर बेसार पानी भन्दा पनि मैले के भन्छु भने दुधसँग लिनुहोस्, किनकि हाम्रो शरीरमा बेसार यत्तिकै एब्जर्ब हुँदैन क्या हाम्रो शरीरमा। हामीले सुने जस्तै या बजारमा हल्ला भए जस्तै खास यति नै फाइदाजनक कुरा हो। बेसारको एकदमै धेरै महत्त्वपूर्ण भूमिका छ होइन। तर तपाईँको कस्तो भने यो बजारमा फैलेको अफवाह मात्र होइन, राम्रो पक्ष नै यो कुरामा आइरहेको हो होइन। तर कुरा के भइदिन्छ भने जस्तै बेसार एउटालाई सुट गर्छ भने अर्कोलाई नगर्न सक्छ होइन। मान्छेको चाहिँ के छ भने उसले बेसार पानी खायो, उसले बेसार दुध खायो, उसलाई राम्रो गयो, मलाई पनि गर्छ भनेर मान्छेले त्यो पनि खान थाल्छ। हजुर हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने जस्तै किडनी पेसेन्टहरू हुन्छ, कतिपय किडनी पेसेन्टलाई चाहिँ के हुन्छ भने पोट्यासियमहरू चाहिँ एभोइड गर्नुपर्ने कन्डिसन हुन्छ होइन। अब कतिपय कन्डिसनमा चाहिँ के हुन्छ भने तपाईँको बेसार चाहिँ लेडिजहरू मेनली होइन, लेडिजको प्रेग्नेन्सीको टाइममा मिल्दैन, तपाईँको ल्याक्टेटिङ मदर्सहरूले चाहिँ सकेसम्म नखानु भनिन्छ होइन। त्यस्तै गरेर किडनीको पेसेन्टहरूले एभोइड गर्नु भनिन्छ होइन। अब लिभरको कतिपय कन्डिसन्सहरूमा हामीले एभोइड गर्न लगाउनु पर्ने हुन्छ होइन। अब त्यो रिजनले गर्दाखेरि चाहिँ कतिपय चाहिँ डिजिज वाइज चाहिँ हामीले एभोइड गरिरहेको हुन्छौँ होइन। तर प्लस कस्तो हुन्छ भने तपाईँको एलर्जी पनि हुन्छ क्या कोही कोहीलाई, केही रोग लागेको छैन तर खाँदाखेरि पनि सुटै नगर्ने होइन, त्यो पनि याद गर्नु पऱ्यो। अब कोही कोहीलाई चाहिँ के हुन्छ भने तपाईँको बेसार दुधले चाहिँ स्किन राम्रो गराउने होइन, तपाईँको हेल्थ वाइज राम्रो गराउने, तपाईँको हाम्रो चाहिँ के हुन्छ भने एन्टिबायोटिक र एन्टिसेप्टिक प्रपर्टी हुन्छ बेसारमा होइन। तर त्यो एब्जर्ब गर्नको लागि पानीसँग एब्जर्ब हुँदैन। तपाईँको जब दुधसँग लिनुहुन्छ अथवा कुनै फ्याट चिल्लो पदार्थसँग लिनुहुन्छ तब मात्र बेसार गएर तपाईँको शरीरमा एब्जर्ब हुन्छ। हामीले जुन तरकारीमा बेसार हालेर खान्छ त्यो चाहिँ पहिला पुर्खामा चाहिँ हाम्रो के चलन थियो भने यो तरकारी पोइजनियस अथवा यसमा चाहिँ विष छ कि छैन भन्ने कुरा थाहा पाउनलाई चाहिँ बेसार युज गरिँदो रहेछ क्या। त्यो बेसार युज गरेपछि यदि त्यो पहेँलो भएन भने त्यो चाहिँ खान नमिल्ने तरकारी भनेर चाहिँ त्यसरी हाम्रो पुर्खाहरूले युज गर्नुहुन्थ्यो। साइन्टिफिक रिजन चाहिँ त्यो वेमा युज हुन्थ्यो क्या। अब त्यो कस्तो हुन्छ भने अब तेल भइसकेपछि त्यसमा पनि चिल्लो भयो, हाम्रो शरीरमा इजिली एडप्ट हुने भयो होइन। अनि जुन हाम्रो त्यसमा चाहिँ एन्टिबायोटिक प्रपर्टी छ, माइक्रोब्सहरूसँग लड्ने, कुनै पनि घाउ भयो भने टक्क लाएर बेसारहरू लगाउने चलन छ, याद गर्नुभएको छ होला होइन। सो हाम्रो के भनिन्छ भने महसँग बेसार खानु, दुधसँग बेसार खानु भनेको चाहिँ तपाईँको कुनै पनि एन्टिबायोटिक खानुभन्दा बेटर भनेर भनिन्छ। बेसार चाहिँ कति खाने, दिनदिनै खानु राम्रो हो कि होइन त्यो कुराहरू पनि होला नि। दिनदिनै कसैको लागि दिनदिनै
खाए पनि फरक पर्दैन, कसैलाई चाहिँ हप्तामा एकचोटि खाए पनि असर गर्छ हैन, त्यो क्वान्टिटीमा पनि डिपेन्ड गर्छ, कसैलाई थोरै खायो भने पनि फाइदा गर्छ। जस्तै जस्तै यो कुराहरू चाहिँ अब मैले कति खाने भन्ने कुराहरू बेसार मात्र नभएर कुनै पनि कुरा मैले कति खाने, मेरो रोगलाई चाहिँ यो कुरा खानु मिल्छ कि मिल्दैन, कति खानुपर्छ भनेर उहाँले बुझ्ने पर्फेक्ट ठाउँहरू चाहिँ कहाँ हुन्छ? जस्तै जुन हस्पिटल गए पनि हुन्छ कि जस्तै ग्रामीण क्षेत्रमा यो कार्यक्रम हेर्नु भएको छ भने त्यहाँ त हस्पिटल सबै ठाउँ हुँदैन, उहाँले कहाँ बुझ्ने, कोसँग सल्लाह लिने भन्छ एकदम ठुलो प्रश्न हो क्या यो चाहिँ। अब यो चाहिँ कस्तो छ भने सर, अब जस्तै अहिले नेपालमा चाहिँ तपाईँको खानपिन सम्बन्धी जुन हाम्रो सहरीकरण छ नि, सहरीकरणमा चाहिँ डाइटिसियनहरू भनेर आइसक्नु भएको छ हैन, पोषणविदहरू भनेर आइसक्नु भएको छ हैन। तर अब गाउँ गाउँमा के छ भने तपाईँको काठमाडौँमै त्यो जुन एउटा मास छ नि डाइटिसियनको प्रोडक्सन अहिले जति आइरहेको छ त्यो सहरमै पुगिरहेको छैन। हस्पिटलमा तपाईँको एउटा डाइटिसियन मिनिमम पनि हुनुपर्ने, कतिपय हस्पिटलमा त्यो डाइटिसियनै अझै पनि हुनुहुन्न हैन, सरकारी इभन सरकारी हस्पिटलमा पनि हुनुहुन्न, प्राइभेट त अब बल्ल राख्दै हुनुहुन्छ उहाँहरूले हैन। त्यस्तै गरेर अब ग्रामीण ठाउँमा जाने भनेको जब त्यो प्रोडक्सन आइसक्छ, अब सरकारी तहमा चाहिँ के छ भने सरकारीमा तपाईँको अस्पतालहरूमा चाहिँ बेडेड हस्पिटलमा तपाईँको एटलिस्ट एकजना भए पनि डाइटिसियन हुनुपर्छ भनेर चाहिँ त्यो क्लज आइसकेको छ। तर अहिलेसम्म भ्याकेन्सी डाइटिसियन भनेर सरकारी उसबाट चाहिँ जुन एउटा लोकसेवा हुन्छ नि त्योबाट खुलाएकै छैन हैन, त्यो एउटा छुट्टै समस्या छ। प्लस अर्को के छ भने तपाईँको पोषणविद भनेर एनजिओ आइएनजिओहरूले चाहिँ पठाइराख्नुहुन्छ, उहाँले जेनरल अब कम्युनिटी न्युट्रिसन भन्छ नि हामीले, कम्युनिटी न्युट्रिसनको पार्टमा चाहिँ उहाँले अवेरनेस दिने हैन, उहाँले चाहिँ जुन एउटा ज्ञान हुन्छ नि ज्ञान चाहिँ बाँड्दै हिँड्नु भएको छ। उहाँहरूसँग यदि उहाँहरूको गाउँमा कोही आउनु भएको छ पोषणविदहरू भने चाहिँ उहाँलाई सोद्धा भयो हैन। अब अर्को चाहिँ हाम्रो पर्फेक्टली भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने यो खाने यो नखाने चाहिँ भनिदिनुहुन्छ, तर तपाईँको शरीरको अनुसारले तपाईँको जुन एउटा हाइट भन्छौँ हामीले होइन, उचाइ भन्छौँ हामीले, तौल भन्छौँ, त्यो वेमै तपाईँको कतिसम्म खानेकुरा दिने कतिसम्म नदिने भन्ने कुरा चाहिँ एउटा डाइटिसियनलाई थाहा हुन्छ। जस्तै अब अहिलेको चाहिँ यो लाइफस्टाइल चाहिँ सहरी लाइफस्टाइल, अहिले पनि यहाँले अलिकति कुरा गर्नुभयो होइन, सहरी क्षेत्रको जीवनशैली चाहिँ यस्तो छ कि अब जङ्क फुडहरू बढी खाने, बालबालिकामा ठुलो समस्या होइन, जङ्क फुडहरू बढी खाने, बाहिरको कुराहरू बढी खाने, अब आफ्नै प्रडक्ट त हुने भएन होइन, किनेर खानु पऱ्यो, त्यो किनेर खाने क्रममा नि विषादीहरू प्रयोग गरेर खानेकुरा खाने, अब नखाइ पनि सुख छैन होइन, त्यो खानु हुँदैन भनेर मिडियामा आएको आइछ, गर्ने चाहिँ के कुरामा ध्यान दिने, यो प्रश्न अलिक भेग होला होइन, के कुरामा ध्यान दिने, कस्ता खानपान गर्ने, खानपान बाहिर खानुपर्दा कसरी खाने, अलिकति डिटेल बताइदिनु न। हजुर, अब अहिलेको जुन रिसर्च पेपर्सहरू आइसकेको छ त्यसमा चाहिँ के भनिन्छ भने खानालाई जङ्क भन्न मिल्दैन, यदि त्यसलाई जङ्क भनियो भने त्यसलाई खाना भन्न मिल्दैन भनेर आइसक्यो होइन। हामीले के भन्न सकिन्छ भने प्याकेज फुड भन्न मिल्यो, फास्ट फुड भन्न मिल्यो होइन, त्यो प्रिपेयर्ड फुड भनेर भन्न मिल्यो, तर त्यसलाई जङ्क भनेर चाहिँ भन्न मिल्दैन भनेर चाहिँ आइसक्यो क्या अहिले। जङ्क भन्यो भने त्यो त पोइजनको रूपमा भयो नि होइन, पोइजन त तपाईँको पानी धेरै खायो भने पनि पोइजन हुन्छ होइन, सो जङ्क भन्न मिल्दैन भन्ने कुरा चाहिँ आइसकेको छ होइन। त्यस्तै गरेर अहिले चाहिँ अब म के भन्छु भने बाहिरको नखानु म कहिले पनि भन्दिनँ हैन, तर कसरी खाने, कुन मात्रामा खाने, कस्तो ठाउँमा खाने हैन। तपाईँको कस्तो हुन्छ भने बाहिर खाँदाखेरि चाहिँ तपाईँले जस्तै फास्ट फुड खानुहुन्छ हैन, कुनै एउटा राम्रो ठाउँमा खानुहुन्छ भने त्यहाँ राम्रो ठाउँमा चाहिँ तपाईँले कसैले एक प्लेट खाइराख्नु भएको छ भने तपाईँले त्यसलाई आधी प्लेट बनाएर खानु पऱ्यो। एक प्लेट मोमोमा चाहिँ तपाईँको मोमो नराम्रो होइन हैन, तर मोमो कति खाँदाखेरि नराम्रो हुन्छ भने जब तपाईँले बढी खानुहुन्छ हैन। तपाईँले अरूले एक प्लेट खाइरहेछ भने तपाईँले 2-3 पिस खानु, तपाईँलाई त्यसले हानिकारक केही पनि हुँदैन त्यसमा। तर अब कस्तो हुन्छ भने मैदा पनि कसैलाई सुट गर्ने कसैलाई नगर्ने हुन्छ, यो टर्ममा चाहिँ मैदा नराम्रो भनिएको होइन। जस्तै विदेशमा तपाईँको कस्तो हुन्छ भने तपाईँले जापानमा हेर्नुहोस् होइन, तपाईँले कोरियामा हेर्नुहोस्, मेन सोर्स अफ फुड तपाईँको मैदा प्रडक्टबाटै हुन्छ। मैदा नराम्रो हुने चिज होइन क्या, तर तपाईँको कस्तो हुन्छ भने कसैलाई सुट गर्छ कसैलाई गर्दैन हैन, त्यो सबैलाई नराम्रो हुने पनि होइन, सबैलाई राम्रो हुने पनि होइन। अब त्योभन्दा प्रिफरेबल के भन्दाखेरि चाहिँ आटा भनिन्छ, किनभने तपाईँको मैदाभन्दा बढी आटामा चाहिँ फाइबर्सहरू बढी हुन्छ हैन। तपाईँको मैदाभन्दा चाहिँ आटामा चाहिँ हाम्रो न्युट्रिएन्टहरू बढी हुन्छ भन्ने वेमा चाहिँ मैदाभन्दा आटा बेटर, आटाभन्दा मल्टिग्रेन बेटर भन्ने हुन्छ हैन। चोइसेस चाहिँ कुन चाहिँ बढी गर्दा राम्रो भन्ने कुरा चाहिँ त्यसरी डिफाइन हुन्छ हैन। अब तपाईँको अर्को कुरा भनेको चाहिँ तपाईँको जुन तपाईँले भन्नुभयो कसरी खाने, कुन वेमा खाने हैन, त्यो भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भने बाहिर खाँदाखेरि बरु तपाईँले हेल्दी वेमा के पाइन सक्छ, स्यान्डविचहरू पाइन सक्छ कि हैन, ब्रेडहरू पाइन सक्छ कि, पास्ता हुन्छ, उमालेको चिजहरू हुन्छ, स्टिम गरेको चिज हुन्छ, डिप फ्राइड नखाने। बाहिरको तपाईँको कस्तो हुन्छ नि, बाहिरको मेन प्रब्लम भनेको तपाईँको एउटै तेल 3-4 चोटि युज गर्छ, 4-5 चोटि युज गर्छ हजुर हैन। त्यो रिजनले गर्दाखेरि डिप फ्राइड फुडहरू तपाईँले एभोइड गर्नुभयो भने द्याट विल बी बेटर। तर मोमो भनेको त स्टिम्ड भयो नि त
होइन त्यो वेमा चाहिँ तपाईँको राम्रो मासु किमाहरू कस्तो बनाउँछ त्यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ अब जहाँ चाहिँ तपाईँको किमाहरू राम्रो हुँदैन भने तपाईँले बरु भेजिटेबल मोमो चुज गर्नु होइन किनकि भेजिटेबल त एटलिस्ट स्टिम भइसकेपछि कयौँ तुलनामा तपाईँको त्यो ब्याक्टेरियाहरू मरिसकेको हुन्छ त्यसमा होइन अब एउटा कुरा नि हजुर जस्तै अब बालबालिकाहरूको कुरा गरौँ है अहिले बालबालिका ठुलो समस्या क्या आउँदै यहाँ जङ्क फुड भन्न मिल्दैन भन्नुभयो होइन बाहिरको खानेकुरा होइन बाहिरको खानेकुरा रेडिमेड खानेकुराहरू ती खानेकुराहरू कोल्ड ड्रिङ्क्सहरू होइन एकजना डाक्टर साहबसँग कुराकानी गर्दा उहाँले के भन्नुहुन्थ्यो भने 330 मिलिलिटरको हामीले कोल्ड ड्रिङ्क्स एकपटक खायौँ कोक फ्यान्टाहरू भने त्यसमा 9 चम्चासम्म चिनी हुन्छ भन्नुहुन्थ्यो होइन त्यो भनेपछि अहिले एकदमै बालबालिकाको लाइफस्टाइलले समस्या आइरहेछ बालबालिकाहरूको खानपानमा हामीले कसरी ध्यान दिने सहरी क्षेत्रमा एकदम ठुलो च्यालेन्ज छ कि अब यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ पेरेन्ट्सको रोल भन्छु म चाहिँ यो चाहिँ कस्तो हुन्छ भने एउटा बच्चाले तपाईँले एउटा खानेकुरा इनिसिएट गर्नुहुन्छ होइन इनिसिएट गरिसकेपछि तपाईँको कस्तो हुन्छ भने बच्चाले खाइँदैन भनेर छोडेर हिँडिदिनुहुन्छ क्या आमा बुवाहरूले होइन तर बच्चाहरूको टेस्ट कस्तो हुन्छ भने इभन हाम्रो पनि केही कुरा हामीलाई त्यो एडप्ट गर्न हामीलाई त्यो मिठो लाग्न हामीले 1 हप्तासम्म खाइराख्नुपर्छ सो द्याट हाम्रो टेस्ट बोर्ड चाहिँ 1 हप्तामा चेन्ज हुन्छ क्या तर हाम्रो बानी के छ आज खायो मिठो लागेन छोडिदियो भोलिबाट अर्को चिज खाने बच्चाहरूलाई पनि त्यो बाबुले खाएन नानीले खाएन छोडिदिन्छौँ क्या उसलाई त्यो प्र्याक्टिसै गराउँदैनौँ हुन्छ नि ब्रोकाउली खाएन आज खाएन भोलि खाएन पर्सि खाएन 1 हप्तापछि उसले खान थाल्छ क्या तर त्यो बानी लगाउनु पऱ्यो नि त मेरो बच्चाले खाइदिएन भनेर तपाईँले कस्तो हुन्छ भने जब उसको ग्रोइङ फेज हुन्छ नि ग्रोइङ फेजमै तपाईँले बच्चैदेखि उसलाई अब राखेर एउटा टेबलमा राखेर ल यो सकाउनै पर्छ तिमीले भनेर आज 1 दिन भन्नुहुन्छ उसले डरले खान्छ भोलि 2 दिन भन्नुहुन्छ डरले खान्छ होइन तर 1 हप्ताभित्रमा त उसले त्यो उसको टेस्ट बोर्ड नै यसरी चेन्ज हुन्छ कि उसले त्यो एडप्ट गर्न सक्छ क्या तर हाम्रो के छ भने बानी जे सजिलो छ त्यो बच्चालाई पनि मनपर्छ उसले एकचोटि त्यो दिइसकेपछि उसले खुसी भएर खान्छ अर्कोचोटि उसले त्यही डिमान्ड गर्न थाल्छ क्या हजुर अब यो चाहिँ म कम्प्लिटली के भन्छु नि प्यारेन्ट्समा डिपेन्ड गर्छ तपाईँले बच्चैदेखि उसलाई फ्रुट्स खाने बानी लगाउनु भयो तपाईँले सालेडहरू खाने बानी लगाउनु भयो तरकारीहरू पनि उसले कुन वेमा मनपर्छ डाइरेक्ट तरकारी खाँदैन भने त्यसलाई काटेर सानो पिस बनाएर रोटीमै मुसेर आटा जस्तो बनाएर पराठा बनाएर खान्छ कि होइन अब त्यसको अरू रेसिपी हुन्छ पकौडा भेजिटेबलकै पकौडाहरू हुन्छ भेजिटेबलकै तपाईँको घरमा बनाउने अरू आइटम्सहरू हुन्छ होइन उसले त्यो वेमा खान्छ कि होइन सधैँ एउटै त्यो दाल भात तरकारी जस्तो बनाएर दियो भने त बच्चाले त्यो लिनै सक्दैन क्या हामीलाई पनि हामीले यति धेरै आइटम्सहरू खोज्छौँ आफ्नो प्लेटमा भने त्यो बच्चाले त बिचरा उसलाई त जति जे कुरा मिठो दियो उसले त त्यही खान्छ नि त सो त्यसलाई कसरी मिठो बनाएर दिने होइन के हालेर अझै मिठो बनाउँदा उसले अझै मजाले खान्छ होइन त्यो वेमा दियो भने आई गेस बच्चाहरूको प्रब्लम चाहिँ सल्भ हुन्छ जस्तो हजुर नेपालीहरूको एउटा लाइफस्टाइल एउटा खानपानमा एउटा कुरा के छ भने बिहान बेलुकै भात खाने चलन छ त्यो राम्रो हो कि होइन अब म के भन्छु भने यसमा हाम्रो जुन नेपाली खाना छ नि त्यो चाहिँ म एकदमै राम्रो डाइट भन्छु तर त्यसलाई मिलाउन जान्नु पऱ्यो क्या जुन हाम्रो कोठे थाल छ नि कोठे थाल चाहिँ हाम्रो के छ भने सबैभन्दा धेरै हामीले भात पर्छौँ क्या त्यसमा याद गर्नुभएको छ होइन अनि दाल हुन्छ तरकारी हुन्छ मासु अथवा अचार हुन्छ होइन तर म के भन्छु भने जहाँ तपाईँले दाल राख्नुहुन्छ नि त्यहाँ चाहिँ तपाईँले खाना राख्नु पऱ्यो क्या अनि जहाँ तपाईँले भात राख्नुहुन्छ त्यहाँ तपाईँले हरियो साग तपाईँले आफ्नो घरमा पाकेको तरकारी सालडहरू राख्नु पऱ्यो होइन त्यो मिलाउने बित्तिकै तपाईँको खाना अटोमेटिकली राम्रो हुन्छ तर थोरै खानु पऱ्यो आफ्नो बडीमा कतिसम्म मिल्छ भन्ने कुरा चाहिँ एक त डाइटिसियनले दिनुहुन्छ अर्को भनेको आफैले घरमा कन्ट्रोल गर्ने भनेको तपाईँले जति त्यो दालको एरियामा आफ्नो खाना राख्नुहुन्छ नि त्यति नै राख्नुहोस् क्या अब पहिला पूर्व हाम्रो जो हजुरबाहरू हुन्थ्यो उहाँहरू के गर्नुहुन्थ्यो भने गएर खेतमा काम गर्नुहुन्थ्यो होइन सो मजाले एक थाल खाना मजाले खानुहुन्थ्यो जानुहुन्थ्यो खेतमा काम गर्नुहुन्थ्यो क्या त्यो सबै इनर्जी युज हुन्थ्यो नि त अब अहिले हाम्रो जेनेरेसन के छ भने मजाले खाना खायो जान्छौँ अफिस अथवा कलेज जान्छौँ अनि टेबल वर्क हुन्छ नि हाम्रो जुन टेबल वर्कमै हामी यति बिजी हुन्छौँ कि हामी न कतै एक्सर्साइज गर्छौँ न हाम्रो खेतमा जस्तो गर्नुपर्ने काम केही पनि हुँदैन तर हाम्रो के छ भने अकुपेसन चेन्ज भयो पेसा चेन्ज भयो गर्नुपर्ने कामहरू चेन्ज भयो होइन तर हाम्रो खाने प्याटर्न एउटै भयो क्या खानाको एमाउन्ट एउटै भयो त्यही भएर चाहिँ हाम्रो जुन एउटा लाइफस्टाइल छ नि त्यो चाहिँ अहिले अब ओभर ग्रोइङ भनौँ न वेटहरू चाहिँ बढ्नुको रिजन चाहिँ त्यो भयो क्या खानाको प्याटर्न एउटै छ तर फिजिकल एक्टिभिटी कम भयो जस्तै अब अहिले हामीले सहरी क्षेत्रकै कुरा गरौँ ग्रामीण क्षेत्रमा पोषणको त्यति धेरै समस्या नहुनाले हामी सहरलाई केन्द्रमा राखेर कुरा गरिरहेका छौँ आज सहरी क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ कस्तो भने जस्तै अब हामीले तरकारीहरू फलफुलहरू त किनेरै खानु पर्यो त्यसमा विकल्पै भएन विषादी प्रयोग नगरेको तरकारी पाउनै गाह्रो भयो कुनै पनि तरकारी बजारबाट खरिद गरेर ल्याइसकेपछि हामीले प्रयोग गर्नुभन्दा अगाडि के कुराहरूमा ध्यान दियो र के गर्यो भने त्यो विषादी कम गर्न सक्छौँ ओके अब यसमा चाहिँ हामीले सल्युसन के भन्छौँ भने ल्याएर राम्रोसँग धुने तर त्योभन्दा एउटा बाटामा तपाईँले पानी राखेर त्यसमा
नुन हालेर तपाईँले त्यसमा चाहिँ तरकारी सलादहरू चाहिँ तपाईँले राख्नुभयो भने 15 मिनट जस्तो राख्नुभयो भने चाहिँ त्यो जुन एउटा लेयर हुन्छ नि बिस्तारीको त्यो चाहिँ निकाल्न सकिन्छ एकदम सिम्पल वेमा भन्दाखेरि चाहिँ होइन अब जुन हामीले चाहिँ जेनरल हामीले जुन हामीले सुझावहरू दिइरहेको हुन्छ त्यसमा चाहिँ सबैभन्दा सजिलो स्टेप इजिली घरमा नुन पनि पाइन्छ पानी पनि पाइन्छ तरकारी ल्यायो एकछिन 15 मिनट राखिदियो भने त्यस्तो राम्रो के पनि हुँदैन। अब अहिले चाहिँ अर्को एउटा चाहिँ एकदमै धेरै मान्छेलाई टेन्सनको विषय चाहिँ मोटोपन है फ्याट यो मोटोपन चाहिँ एकदमै धेरै टेन्सनको विषय र अरू के भने मोटाउनु भएपछि त पानी खाए पनि मोटाइँदो रहेछ म त केही खान्न तै पनि मोटाइरहेको छु भन्छन्। यो मोटोपनको खास अहिले पछिल्लो समय कारण के हो र यसको सोल्युसन के हो? सर अब यो जुन भन्नु भयो नि भर्खर तपाईँले पानी खाए पनि मोटाउने अब यसमा चाहिँ कस्तो कारण हुन्छ भने तपाईँको मेटाबोलिक रिजन भन्छौँ क्या हामीले चाहिँ होइन त्यो भनेको चाहिँ कसैको चाहिँ मेटाबोलिक कन्डिसन भन्छौँ हामीले मेडिकल टर्म भयो यो होइन कसैको एकदमै कम हुन्छ कसैको एकदमै धेरै हुन्छ जसको चाहिँ कम हुन्छ उहाँहरूको चाहिँ जे खाए पनि जिउमा लाग्ने हुन्छ जसको धेरै हुन्छ जति खाए पनि उहाँहरूको जिउमा लाग्दैन होइन सो त्यो वेमा चाहिँ के हुन्छ भने तपाईँको त्यो मेटाबोलिजमलाई चाहिँ कसरी अझै सुधार गर्ने भनेर हामीले डाइट दिएर चाहिँ उहाँहरूको इम्प्रुभ गराएर बिस्तारो त्यसलाई मिलाउँदै ल्याएर उहाँहरूको वेट लस गराउँछौँ होइन अब सर्टेन एज पछि जस्तै कस्तो हुन्छ भने लेडिजहरूको एउटा सर्टेन एज पछि चाहिँ हर्मोनल चेन्जेसहरू हुन्छ होइन प्लस तपाईँको कस्तो हुन्छ भने आफ्टर प्रेग्नेन्सी तपाईँको उहाँहरूको आफ्टर ड्युरिङ ल्याक्टेसन टाइम भनौँ न ब्रेस्ट फिडिङ टाइम के हुन्छ भने तपाईँको हर्मोनल चेन्ज यति हुन्छ कि उहाँहरूको त्यो मेटाबोलिजम कन्डिसन नै उहाँहरूको एकदमै लो हुन्छ क्या अनि त्यो वेट घटाउनै एकदम गाह्रो हुन्छ होइन अब त्यतिखेर चाहिँ तपाईँले डाइटहरू मिलाएर दिनुभयो भने त्यसलाई फेरि रिएक्टिभेट गरेर हामीले चाहिँ वेट लस गराउन सक्छौँ। अर्को भनेको चाहिँ जसले खाने बित्तिकै पनि तपाईँको कस्तो जति खाए पनि लाग्दैन उहाँहरूको चाहिँ के गर्न सकिन्छ भने सायद उहाँहरूको के एरियामा चाहिँ पुगेको छैन जस्तै कतिपय के हुन्छ भने हाम्रो नेपालीको डाइटमा चाहिँ प्रोटिनै खाइँदैन क्या हामीले माछा मासु अन्डा फलफुल कम हुन्छ हजुर एकदमै अब तपाईँको हामीले अन्डा डेली खाने कमै हुन्छ माछा मासु अन्डा अनि दुध दही रेगुलर खाने भनेको एकदमै कम हुन्छौँ क्या होइन त्यस्तै गरेर तपाईँको फलफुल होइन म त हप्तामा कहिले पाएँ खान्छु नभए पाएँ खाँदिनँ भन्नुहुन्छ होइन गएर ल्याएर म डेली खानुपर्छ भनेर खाने एकदमै कम हुनुहुन्छ क्या त्यस्तै गरेर म हरेक छाकमा मलाई मासु चाहिन्छ भन्ने पनि कम हुनुहुन्छ होइन त्यस्तै अब दाल भइहाल्यो नि प्रोटिन पुगिहाल्छ भन्ने कन्सेप्ट छ एउटा होइन तर कस्तो हुन्छ अरे दालमा इनफ प्रोटिन हुँदैन मैले भनिहालेँ अघि पनि जनावरहरूमा तपाईँको जस्तो जनावरबाट पाउने प्रोटिन जति राम्रो हुन्छ त्यति हाम्रो चाहिँ प्लान्ट बेस्ड प्रोटिन चाहिँ राम्रो हुँदैन होइन त्यति हाम्रो शरीरलाई पुग्ने प्रोटिन हुँदैन क्या त्यसमा तर अब मिलाउँदाखेरि कसरी मिलाउने भन्ने कुरा चाहिँ आफूले अलिकति ध्यान दिएर गर्नुभयो भने सबै कुरा मिल्दै आउँछ। पनि धेरै कुरा हेर्न पाइन्छ होइन। अब अन्तिम प्रश्न धेरै समय पनि छैन चिसो मौसम सुरु भएको छ जाडोको मौसम छ यस्तो बेलामा चाहिँ हामीले चिसोबाट पनि जोगिन अहिले कोरोना भाइरसको यो महामारी पनि छ कोरोना भाइरसबाट पनि जोगिन र चिसोबाट जोगिन त्यसबाट हुने असरहरू कम गर्न हामीले खानपानमा यो चिसो मौसममा के कुरामा ध्यान दिने? ओके अब यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै तातो सुपहरू खान सकिन्छ घरमै तरकारीहरू बनाएर होइन अर्को भनेको हाम्रो गाउँघरमै इजिली एभाइलेबल तपाईँको के भन्छ भने सातुहरू बनाएर खाने चलन छ होइन तपाईँको के हुन्छ भने गेडागुडी सबै ल्यायो भुट्यो अनि त्यस पछाडि मकै भटमासहरूदेखि लिएर सबै हाम्रो जति पनि एभाइलेबल छ होइन जौँ भयो फापर भयो होइन त्यो सबैको चाहिँ तपाईँको के गर्न सकिन्छ भने भुटेर त्यसलाई सातु बनाएर मजाले खाने त्यसले पनि तपाईँको प्रोटिन मजाले दिन्छ तपाईँको इम्युनिटीहरू बढाउँछ होइन त्यसै गरेर मैले भनिहालेँ गाउँघरमा तपाईँको दुध पनि पाइन्छ तपाईँको दही पनि पाइन्छ होइन अब दही जाडोमा अलिकति खान नमिले पनि कतिलाई चाहिँ एलर्जी हुन्छ अब जाडोमा खानै नहुने पनि होइन तर एलर्जी नै हुन्छ कतिजनालाई पिनास हुन्छ कसैलाई चिसो लाग्छ होइन दही खाने बित्तिकै सो दुध खान सक्नुहुन्छ त्यसको सट्टा बेसारहरू हालेर होइन तरकारीहरू तपाईँको बारीमै पाइन्छ राम्रोसँग हरियो सागपातहरू अलिकति बढी खाने गर्नुहोस् होइन भात अलिकति कम गर्ने गर्नुहोस् प्रोटिनको लागि अन्डाहरू खान सक्नुहुन्छ कि गेडागुडी खान सक्नुहुन्छ कि होइन त्यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब अहिले सुन्तलाको सिजन छ तपाईँको अब बोगटेको सिजन छ होइन अब त्यो घरमै घाममा बसेर मजाले खान सक्नुहुन्छ। अब हाम्रो के हुन्छ भने खानाबाट हाम्रो जबसम्म हामी खाना खाइसकेपछि चाहिँ घाममा बसेनौँ तबसम्म हाम्रो शरीरले भिटामिन डी प्रड्युस गर्न सक्दैन होइन। अब यो कोरोना भाइरसमा चाहिँ कतिपय रिसर्चमा के देखाइसकेको छ भने भिटामिन डीको कमी हुने मान्छेलाई चाहिँ कोरोना भाइरस एकदमै बढी तपाईँको एट्याक गर्न सक्छ
भन्ने कुरा चाहिँ आइसकेको छ। सो बाहिर चाहिँ के गर्न थाल्नु भएको छ भने भाइटामिन डीहरूको सप्लिमेन्ट इनिसिएट गर्नुभएको छ। त्योभन्दा त बरु 15 मिनट 20 मिनट मजाले घाममा सबै आफ्नो परिवारसँग बस्यो भने सप्लिमेन्ट खानै परेन नि त होइन। सो यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो। अब जाडोको मौसम छ, तपाईँको जाडोमा त घाममा बस्नु भनेको सबैलाई आनन्दकै कुरा हुन्छ नि होइन। दिदी मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन। हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरुले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। हामी स्वस्थ जीवन लिएर हरेक दिन आउने गर्छौँ एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट। यो कार्यक्रम यहाँले हेर्दै आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि छ कार्यक्रम, अन्तिममा जानकारी दिन्छौँ नै। यहाँहरूकै प्रश्नका आधारमा, जिज्ञासाका आधारमा हामी यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। यो कुरा पनि हामी विस्तृत रूपमा अन्तिममा भन्नेछौँ। यतिखेर भने जीवनशैलीको कुरा गरौँ। त्यसो त आजको कार्यक्रममा हामीले हाम्रो खानपानका कुरालाई बढी जोड दिइरहेका छौँ अनि हाम्रो जीवनशैलीकै कुरालाई बढी जोड दिइरहेका छौँ। यतिखेर भने एकजना स्वास्थ्य कर्मीले यहाँहरूलाई र हामीलाई एउटा आग्रह गर्दै हुन्छ, हामीले कस्तो जीवनशैली अपनाउनु पर्छ भनेर। कस्तो जीवनशैली अपनायो भने अहिलेको समयमा हामी बच्न सक्छौँ भनेर, हाम्रो शरीर स्वस्थ हुन सक्छ भनेर। यो कुरा नै अब हामी प्रस्तुत गर्दैछौँ। अबको सेगमेन्ट मेरो जीवनशैली।
दैनिकी सुरुवात चाहिँ बिहान उठेदेखि फर्स्टमा 500 ml जति पानी मनतातो पानी पिएर सुरुवात हुन्छ। आफ्नो मर्निङ काम सकाएपछि चाहिँ म एक्सर्साइज गर्छु, लाइक 45 मिनट्स जति एक्सर्साइजलाई दिन्छु। त्यसपछि ब्रेकफास्ट गर्छु। 9 बजीतिर मेरो लन्च टाइम भइसक्छ। लन्च गरेर अनि हस्पिटल जान्छु। हस्पिटल बस्दाखेरि आफूले लिनुपर्ने प्रिकसन्सहरू चाहिँ सबै लिएर नै बिरामीमा एक्सपोज हुन्छु। एभ्री डे नै अहिलेको दैनिकी नै त्यही छ मेरो। त्यसपछि इभिनिङ आफ्नो जबबाट चाहिँ फर्किएपछि फेरि आफूले आजकल लगाएको सबै ड्रेसेसहरू नुहाएर मात्रै, घरमा छिरेपछि नुहाएर मात्रै अरू फर्दर इभिनिङको कामहरू सुरु हुन्छ। अनि बेलुका पनि 30 मिनट्स जति चाहिँ म आफ्नो मेडिटेसनको लागि दिन्छु र बेलुकाको खानपिन गरेर चाहिँ दैनिकी सकिन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नुहोला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीहरू कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन NTV प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, NTV कोहलपुरबाट 1 देखि 2 बजेसम्म र NTV इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा
हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकबिन, समय सकिन आँटेको छ। हामीले एकैछिनमा बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रम स्वस्थ जीवनको बारेमा यहाँहरूको सल्लाह, प्रतिक्रिया, सुझाव हामीलाई पठाउन नबिर्सनुहोला। हामी तिनको प्रतीक्षा गरिरहनेछौँ। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ भने हामीलाई पठाउनुहोला। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, हामीलाई भाइबर मार्फत पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगाना देखाइरहेका छौँ। कार्यक्रम यहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। जुनसुकै माध्यम प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा, फेसबुक, नेपाल टेलिभिजनको फेसबुक पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष रूपमा यहाँले हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ। खानपानमा ध्यान दिउँ। चिसो मौसम छ, यो मौसम अनुसारको स्वास्थ्य सतर्कता अपनाऊ। पछि पछुताउनुभन्दा अहिले नै सतर्क हुनु बेस। भोलि आजकै समयमा फेरि पनि आउँछौँ। हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।